2 गुणन 2। अब हेर्नुस् त 4 को गुणनखण्डहरू भए यिनीहरू। यसमा माथि एउटा 2 छ, तल दुईटा 2 छन्। एउटा 2 र एउटा 2 त काट्न पाइयो नि त। भनेपछि के बाँकी रह्यो त हामीसँग यहाँनिर 1/2। र ख्याल गर्नु होला, यसरी तपाईले काट्दै गर्दाखेरि यो 2 लाई काट्नु भयो भने यहाँनिर 1 चाहिँ बाँकी रहेको हुन्छ है, 1 बाँकी रहेको हुन्छ। यसलाई कसरी पनि बुझ्न सकिन्छ भन्दाखेरि तपाईहरुले सोझो रूपमा हेर्दाखेरि 2 ले हामीले माथि र तल दुवैलाई भाग लगाउँछौं। 2 एकन 2, 2 दुना 4 यसरी पनि बुझ्न सकिन्छ। अब जस्तै यसलाई हेर्नुस्, यो भनेको 3 एकन 3, 3 तिया 9 भनेपछि यसलाई हामीले 1/3 पनि लेख्न सकिन्छ। यसरी हामीले भिन्नहरूलाई यसको गुणनखण्ड अनुसार त्यो खण्डीकरण गरेर अनि त्यसपछि यसलाई सरल रूपमा लेख्न पनि सकिन्छ। अब यो भयो। यति भइसकेपछि तपाईहरुले अब जस कुराहरु बुझ्नु भयो होला। एकचोटी म तपाईहरुलाई यो चाहिँ मैले के गरेको भन्ने कुरा एकचोटी प्रयोगात्मक रूपले पनि देखाउँछु है त। प्रयोगात्मक रूपले हेर्दाखेरि अब जस्तै 2/4 भन्ने छ नि, 2/4 लाई मैले के देखाएँ त, 2/4 भनेको 1/2 हो भनेर देखाएँ नि। यो कसरी हुन्छ भन्ने कुरा पनि एकचोटी बुझौं है त। जस्तै मसँग यहाँनिर के छ त, 4 वटा टुक्राहरू भयो। ल मानिलिउँ 4 भाग बनाएँ मैले यसलाई। यो पुरै एउटालाई 4 भाग बनाएँ। 4 वटा अंशहरू छन्। ती मध्येको 2 अंशलाई केरे मैले, किन 2/4 देखाउनको लागि। र 2/4 भनेको कसरी चाहिँ हुन्छ त भन्दाखेरि त्यो भनेको चाहिँ यस्तो ल हेर्नुस् है। यो भनेको 2/4 छ। अब मैले केही पनि नगरिकन यो बीचको मात्र यति हटाएँ भने त यो कस्तो भयो, यहाँनिर 2टा अंशहरू छन्। 2टा अंश मध्ये एउटा अंश केरेको भयो। यो भनेको त के भयो, 2टामा एउटा केरेको भनेको 2टामा एउटा। यो दुईटा त एउटै, यो चीज त एउटै थियो हैन। यसरी पनि हेर्न सकिन्छ है। यसरी हामीले 2/4 लाई 1/2 पनि लेख्न सकिन्छ। ल अब केही उदाहरणहरू हेरौं भिन्नको। यहाँनिर उदाहरण नम्बर 1 मा हेर्नुस् त के भनेको छ। उदाहरण 1। उदाहरण 1 मा हामीलाई जोड्न भनेको छ 1/3 र 2/9। अब 1/3 र 2/9 लाई हामीले जोड्नु पर्ने छ। यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि यिनीहरू के छन्, असमान हर भएका छन्। असमान हर भएपछि हामीले पहिला सुरुमा त हरलाई एउटै बनाउनु पर्यो। हरलाई रूपान्तर गर्ने 3 लाई 9 नै बनाउन खोज्ने। 3 लाई 9 कसरी बनाउन सकिन्छ, 3 लाई 3 गुणन 3 गर्यो भने 9 बन्छ। ल यो त भयो। हरमा तपाईले अब गुणन गरिसकेपछि के गर्नुपर्छ त, अंशमा पनि गुणन गर्नुपर्छ। भनेपछि अंशमा पनि 3 ले गुणन गर्दाखेरि अब काम मिल्छ। प्लस 2/9 गर्नु पर्यो भनेको कति आयो, 3/9 जोड 2/9 भयो। अब के भयो त, समान हर भयो। समान हर हुने बित्तिकै हामीले के गर्न सकिन्छ, हर जे छ त्यही लेख्ने, अंशहरूलाई जोड्ने गर्दा कति आयो, 5/9 हाम्रो उत्तर आयो। ठीक छ, बुझिन्छ है। ल अब अर्को प्रश्न हेर्नुहोस्। अब यहाँनिर मिश्रित भिन्नको कुरा छ। यसलाई बुझ्ने तरिकाहरू विभिन्न छन्, विभिन्न तरिकाले बुझ्न सकिन्छ। म तपाईहरुलाई दुईटा तरिकाले यो कुरालाई बुझाउँछु है। यो मिश्रित भिन्नलाई हामीले सरल भिन्न कसरी बनाउन सकिन्छ, यस्तोलाई मिश्रित भने मैले र यस्तोलाई चाहिँ सरल भने है। अब यो त कस्तो कस्तो हेर्दै अचम्मको छ। यसलाई सरल कसरी बनाउने त भन्दाखेरि यसलाई चाहिँ यस्तो गर्ने हेर्नुस् है। 2 भनेको यो पूर्ण संख्यामा गनिन्छ र यो पछाडीको भाग भिन्न हुन्छ र यो पुरै भनेको के भयो त, पूर्ण संख्या र भिन्नको दुईटालाई मिसाएर लेखिएको भिन्न भयो, मिश्रित भिन्न भयो। अब यसको लागि हामीले पहिलो तरिका भनेको एउटा छ यसरी घुमाउने। यो घुमाउँदा के हुन्छ, पहिला 3 ले 2 लाई गुणन गर्ने है। अनि यहाँबाट आएको गुणनफललाई फेरि के गर्ने त, यो माथि रहेको जुन हाम्रो यहाँनिर अंशमा छ नि, अंशमा भएकोलाई लगेर जोड्ने भनेको गुणनफललाई लगेर अंशमा जोड्नु पर्यो। 1 जोडे र तपाईहरुले हरमा चाहिँ के राख्ने त, हरमा 3 नै राख्ने, जे छ त्यही राख्ने। यसरी तपाईले खोल्न सक्नुहुन्छ। अब यसलाई हेर्दा 9 ले पहिला 1 लाई गुणन गर्ने अनि यो दुईटाबाट आएको गुणनफल लगेर 2 मा लगेर जोड्ने। अनि त्यसपछि तल भएको हर चाहिँ जे छ त्यही नै राख्ने।
यो एउटा तरिका भयो। अर्को तरिका के पनि हुन्छ यसलाई गर्ने भन्दाखेरि तपाईहरुले यस्तो पनि गर्न सक्नुहुन्छ। हेर्नुस् है, पहिला यसरी म यसलाई हल गरेर देखाउँछु अनि त्यसपछि अर्को हेरौँला। 7/3 र 11/9 भनेको के हुने भयो त? अब यो त असमान हर भयो। असमान हर भइसकेपछि के गर्ने? पहिला समान हर बनाउने। समान हर बनाउनको लागि के गर्नु पर्यो त? 7 र 3 3लाई 9 बनाउनु पर्ने। 3लाई 9 बनाउन सकिन्छ कि सकिँदैन? पहिला त्यो कुरा हेर्नु पर्यो। 3लाई 9 त बनाउन सकिन्छ। कसरी सकिन्छ? 3 तिया 9 हुन्छ भनेपछि गुणन 3 गर्यो भने काम बन्छ। तर हामीले हरमा मात्रै गुणन गर्यौं नि त। हरमा गरेपछि त अंशमा पनि गर्नु पर्यो, न त अंश रिसाउँछ। भनेपछि अंशमा पनि 3 ले गुणन गर्ने अनि प्लस 11/9 गर्दाखेरि के आयो त? यो भनेको 21/9 प्लस 11/9 आयो। अब यसलाई हामीले के गर्न सकिएला त? अब यसलाई तपाईहरुले 9 र 9 हर जे छ त्यही राख्ने अनि 21 र 11 जोड्ने गर्दाखेरि कति आयो? 3 2 32/9 आयो। एउटा तरिका यो भयो। अर्को तरिका तपाईहरुले के पनि गर्न सक्नुहुन्छ यही प्रश्नमा भन्दाखेरि यसरी पनि गर्न सकिन्छ। हेर्नुस् है, यही प्रश्नमा यो भनेको त पूर्ण संख्या हो। यो भनेको त पूर्ण संख्या हो भने पूर्ण संख्यालाई चाहिँ तपाईहरुले के भन्नु पर्यो त? अब यतिलाई तपाईले यस्तो पनि लेख्न सक्नुहुन्छ। 2 जोडा 1/3 पनि लेख्न सक्नुहुन्छ है। यो यतापट्टिको भयो र यसलाई तपाईले के लेख्न सक्नुहुन्छ? 1 जोडा 2/9 यसरी कोष्टकमा राख्ने। अब कोष्टक हटाएर लेख्दा के भयो त? 2 + 1/3 प्लस 1 + 2/9 भयो। अब के गर्न सकियो त? यो पूर्ण संख्या जुन भिन्नमा छैन, भिन्नमा नभएकोलाई जोड्ने। यो एउटालाई जोड्दाखेरि कति आयो त? 3 आयो र यो भिन्नलाई कोष्टकमा राखेर एकतिर जोड्न राख्ने है। सरलीकरणको नियम यसमा पनि लागू हुन्छ। अब त्यसपछि 3 त जस्ताको तस्तै छ। 3 जस्ताको तस्तै भइसकेपछि यतापट्टि चाहिँ के भयो त? यो 3 छ, यो 9 छ भनेको असमान हर भयो। असमान हर भएपछि के गर्नुपर्छ? समान हर बनाउनु पर्यो र 1/3 3लाई 9 बनाउन के गर्नुपर्छ? गुणन 3 गर्यो भने यो 9 हुन्छ। गुणन 3 प्लस 2/9 भनेको के भयो त? 3 प्लस अब यहाँ हरमा मात्रै गुणन गरेर भएन, अंशमा पनि गुणन गर्नु पर्यो। गर्दाखेरि 3/9 जोडा 2/9 आयो भनेको कति हुने रहेछ त? 3 प्लस 5/9 हुन्छ। यो तपाईहरुले आफैले हल गर्न सक्नुहुन्छ। अब यतिमा गएर अड्किन त मिलेन। अब यतिमा गइसकेपछि हेर्नुस् है, जसरी तपाईहरुले माथि के थियो 2 1/3 यसलाई तपाईहरुले 2 + 1/3 लेख्नु भयो नि हैन? यसरी नै तपाईहरुले के गर्न सक्नुहुन्छ त? यसलाई पनि दुईटैलाई मिसाएर मिश्रित भिन्न बनाउन सक्नुहुन्छ। सिधै 3 अनि 5/9 यसरी तपाईले गाभ्न सक्नुहुन्छ दुईटैलाई। 3 लाई यहाँ ल्याउने पूर्ण संख्या र भिन्नलाई यता ल्याउने गर्दा यो मिश्रित भिन्न यसरी सिधै बनाउन पनि सकिन्छ। हैन मलाई मिश्रित भिन्न बनाउनु छैन, मलाई चाहिँ सरल भिन्न बनाउनु छ भन्नुहुन्छ भने फेरि यो कस्तो हुन्छ त? 3/1 हेर्नुस् है, 3 भन्नु र 3/1 भन्नु एउटै हो। बुझिन्छ है? 3 भन्नु र 3/1 भन्नु एउटै हो। यसमा हामीले अब 5/9 राख्यौं। यसलाई के गर्न सकियो त? अब यतिलाई हेर्नुस् त, यतिलाई हेरेर यो त असमान हर भयो। असमान हर भइसकेपछि पहिला हर समान बनाउनु पर्यो। त्यसको लागि के गर्ने त? 3 1 अब 1 लाई 9 बनाउनु छ। कसरी 9 बनाउन सकिन्छ? 1 लाई गुणन 9 गरेर। ल गुणन 9 गर्नुहोस्। गुणन 9 गर्दाखेरि हरमा मात्रै गुणन गरेर त भएन, हामीले यसलाई केमा पनि गुणन गर्नुपर्छ, अंशमा पनि गुणन गर्नुपर्छ। 9 प्लस 5/9 भनेको कति आयो? 27/9 प्लस के रे 27/9 र 5/9 भनेको 32/9 भनेको यही नै त भयो नि। 32/9 हामीले यसरी पनि 32/9 ल्याएको थियौं, यसरी पनि 32/9 नै आउँछ र यो भनेको पनि 32/9 नै हुन्छ है। ल यति कुरा बुझिसकेपछि अब हामी के गर्न सक्छौं त? अब हामी अर्कोमा जान सक्छौं। अर्को प्रश्न के छ भन्दा जोड भनेर छ, त्यही अहिकै जस्तै हो। यहाँ पनि हामीले त्यसरी नै गर्न सक्छौं है। ल प्रश्न के भन्दैछ भन्दाखेरि जोड भनेको छ, उदाहरण नम्बर 3 को प्रश्न हो यो।
3/8 जोड 3 3/4। यसलाई हामीले के लेख्न सकियो त? पूर्ण संख्या र पूर्ण संख्या दुईटालाई 5 प्लस यसरी टुक्राउने, सरल भिन्न बनाउने। हेर्नुस् है, यहाँनिर यो 5 आयो यहाँ, यो भिन्न आयो यहाँ, यो 3 आयो यहाँ र यो भिन्न आयो यहाँ, यसरी राख्न सकियो। त्यस पछाडि के गर्न सकिन्छ त? त्यस पछाडि अब कोष्टक खोल्नुहोस् त। कोष्टक खोल्दा यसरी लेख्न सकिन्छ होला है। कोष्टक खोलेँ मैले। कोष्टक खोलिसके पछाडि पूर्ण संख्याहरूलाई जोड्ने। 3 र 5 जोड्दा 8 आयो, अनि 3/8 जोड 3/4। अब 8 त ठिक छ ल। अब यो भिन्नमा हेर्नुहोस् न, यो दुईटा भिन्नलाई हामीले जोड्नु छ। यो भिन्नलाई कसरी जोड्न सकिन्छ होला? यिनीहरू त असमान भिन्न छ, असमान हर छ। असमान हर भइसके पछाडि हामीले हरलाई समान बनाउनको लागि एउटै बनाउनु पर्छ। अब यहाँ त 8 र 4 छ। 8 लाई 4 बनाउँदा 4 लाई 8 चाहिँ बनाउन सकिन्छ नि त। 4 दुना 8 भने पछाडि के गर्न सकिन्छ त? यहाँनिर 8 प्लस 3/8 प्लस, अब 4 लाई त हामीले 8 बनाउनु छ, गुणन 2 गर्ने। गुणन 2 गर्दा 8 बन्यो। अब योमा मात्रै गुणन 2 गरेर त भएन, हामीले केमा पनि गुणन 2 गर्नु पर्यो, अंशमा पनि गुणन 2 गर्नु पर्यो। गर्दा यो कति आयो? 8 प्लस 3/8 जोड 6/8। अब 8 र 8 त एउटै भयो, भनेको समान हर भइसक्यो। समान हर भइसकेपछि यहाँनिर 8 राख्ने, 3 र 6 जोड्दा 9 हुन्छ। यसलाई तपाईहरुले सिधै यसरी लेख्नु भयो भने यो गलत हुन्छ। किन गलत हुन्छ भन्नुहुन्छ भने यसको पनि केही जवाब छ। यो सिधै यसो लेख्न पाइँदैन। किन पाइँदैन भन्दाखेरि तपाईहरुले 8 9/8 लेख्दै गर्दा यो भिन्नको पार्टमा हेर्नुस् त, यतापट्टिको भागमा हेर्नुस् त, भिन्नको भागमा कहिल्यै पनि मिश्रित भिन्नमा हर भन्दा अंश ठुलो हुन पाउँदैन। हर भन्दा अंश ठुलो हुन नपाइसके पछाडि तपाईले सिधै यो लेख्न पाउनु भएन। ध्यानहरु त हेर्नुस् न, हर भन्दा अंश धेरै भयो नि त, अनि मिश्रित भिन्नमा यस्तो लेख्न पाइँदैन। पाइँदैन भनिसकेपछि यसलाई हटाएर के गर्ने त भन्दा यो 8 लाई भिन्नको रूपमा लेख्दाखेरि 8 भाग 1 लेख्न सकिन्छ, अनि यतापट्टि 9 भाग 8 छ। अब जोड्नुस् न, फेरि असमान भिन्न भयो, समान भिन्न बनाउने, पहिला समान हर बनाउने। र समान हर बनाउँदा 8 1 गुणन 8 गर्यो भने त 8 बन्यो नि त। 1 गुणन 8 भयो। अब हरमा गुणन गरिसके पछाडि अंशमा पनि गुणन गर्नु पर्यो। अंशमा गुणन गरे र 9/8 आयो, भनेको के भयो त? 8 अर्थात् 64 भाग 8 प्लस 9 भाग 8 भनेको के हुने भयो त? 64 जोड 9 भनेको कति हुन्छ? 64 जोड 9 भनेको 73 हुन्छ। 73 भाग 8 हुन्छ। यसरी हामीले लेख्ने गर्छौं है। ल, बुझिन्छ होला नि है। अब यो भइसके पछाडि अब चाहिँ अभ्यासतिर लागौँ होला है। हामीलाई यहाँनिर भिन्नका केही अभ्यासहरू दिइएको छ। यो अभ्यासमा चाहिँ हामीले जोड्ने कुराहरू हेर्छौं, घटाउ यस पछाडि आउँछ है। ल, के भनेको छ? प्रश्न अभ्यास 12.1 है। अभ्यास 12.1 12.1 मा चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि हिसाब गर भनेको छ। सबै जोडको प्रश्नहरू छ। मिश्रित जोड छ, यो चाहिँ मिश्रित भिन्नको जोड। ल, हिसाब गर 1 मा प्लस। अब के गर्न सकिन्छ त हामीले यसमा? पहिला सुरुमा यसलाई टुक्राउने। यति चाहिँ यता आयो र यति चाहिँ यता आयो है। अब के गर्न सकिन्छ? कोष्टक हटाएर लेख्ने। कोष्टक हटाउँदा यो के भयो? यस्तो भयो। अब 2 र 1 जोड्दा कति हुन्छ? प्लस, अनि भिन्नहरूलाई एक ठाउँमा राख्ने। अब यिनीहरू के छन्? यिनीहरू दुईटैको हर एउटै भएपछि समान हर भयो। समान हर छ भने हामीले सिधै जोड्न सकिन्छ। यो भनेको 3 प्लस, अब हेर्नुस् है, 2/2 भनेको के हुन्छ हेर्नुस् त? 2/2 भनेको
2 एकन 2 2 एकन 2 भने पछाडि यसलाई सिधै तपाईहरुले 1 लेख्न सक्नुहुन्छ। भिन्न र हर भिन्नमा अंश र हर दुईटै एउटै छ भने त्यसलाई तपाईहरुले सिधै यो भिन्न नलेखिकन 1 लेख्न सक्नुहुन्छ है। अंश र हर यदि एउटै छ भने सिधै 1 लेख्न पाइयो। ल त्यसरी नै मैले यसलाई के लेखे त 4 लेखे है। अब यो भइसकेपछि नम्बर 2 मा हेर्नुहोस् त 2 नम्बरमा हामीलाई पहिला सुरुमा के गर्न सकियो त यहाँनेर यतिलाई चाहिँ तपाईले 3 + 1/2 लेख्न सक्नुहुन्छ, 4 + 1/4 लेख्न सक्नुहुन्छ। अब यो दुटालाई त जोड्न सकियो नि त हामीले। ल जोडौं त 3 र 4 जोड्दा कति हुन्छ 7 हुन्छ प्लस भिन्नहरु एकै ठाउँमा। अब भिन्नहरु के छ असमान हर भएको हुनाले हामीले पहिला समान हर बनाउनको लागि के गर्नु पर्यो त गुणन गर्नु पर्यो। 2 लाई 4 बनाउन सकिन्छ। 2 लाई 4 बनाउनको लागि 2 दुना 4 भने पछाडि 2 ले गुणन गर्नु पर्ने रहेछ। 1/2 2 लाई 2 ले गुणन गर्दा 4 बन्छ र हरमा गुणन गरिसके पछाडि अंशमा पनि गुणन गर्नु पर्यो। ल गुणन भयो प्लस 1/4 भनेको कति हुँदो रहेछ त 4 प्लस 2/4 जोड 1/4 यो भनेको के भयो त 7 प्लस 3/4। अब हेर्नुस् त यहाँनेर के भयो अंश हर भन्दा सानो छ। अंश हर भन्दा सानो छ भने हामीले सिधै के गर्न सकिन्छ यसलाई मिश्रित भिन्न बनाउन सकिन्छ। भनेको कति हुने भयो त 7 3/4 यसरी लेख्न सकिन्छ है। यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ प्रश्न नम्बर 3। यहाँनेर के भनिरहेको छ त भन्दाखेरि 1/4 जोड 2 3/8। अब के गर्ने पहिला सुरुमा 3 र 2 जोड्दा 5 आयो अनि अब भिन्नहरुलाई एकै ठाउँमा राख्ने। अब 4 र 8 त असमान भयो। असमान भइसके पछाडि यसलाई समान बनाउन के गर्न सकिन्छ त हामीले 4 दुना 8 हुन्छ प्लस 3/8 भनेको के हुने भयो त 5 प्लस 2/8 जोड 3/8 भनेको कति भयो 5 जोड अब त समान भिन्न भयो। समान हर भयो 8 यहाँ जस्ताको तस्तै 2 र 3 जोड्दा कति हुन्छ अंशहरु जोड्ने हो नि त 5 भयो। अब हेर्नुस् त यहाँनेर अंश चाहिँ हर भन्दा सानो भएको हुनाले हामीले सिधै के लेख्न पायौं त यसलाई 5 5/8 लेख्न सक्यौं। बुझिन्छ है। ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि प्रश्न नम्बर 4 मा हेर्नुहोस् त प्लस 5 2/9। अब यसलाई कसरी लेख्न सकिन्छ त हामीले यति कुरा यतापट्टि आयो र यो यता आयो है। अब कोष्टक खोल्दाखेरि कोष्टक खोलेर हामीले यो लेख्न सकिन्छ है। अब कोष्टक खोलिसके पछाडि 4 र 5 लाई जोड्दा कति आयो 9 आयो प्लस 1/3 जोड 2/9 भनेको कति हुन्छ 9 प्लस अब यो त असमान भिन्न भयो के रे असमान हर भयो। असमान हर भइसके पछाडि समान हर बनाउनको लागि 1/3 गुणन 3 अब तलपट्टि गुणन 3 गरेपछि माथि पनि गुणन 3 गर्ने प्लस 2/9। अब 3 तिया 9 हुने भएको हुनाले गुणन 3 गरेको है। 9 र 9 एउटै भएको कारणले हामीले 9 प्लस 9/3 प्लस 2 भनेको 5। अब हेर्नुस् त यहाँ के छ अंश भन्दा हर ठुलो छ त्यसैले हामीले के भन्न सकिन्छ 9 5/9 बनाउन सकिन्छ है। अब 5 नम्बर हेरौँ है त। यहाँ के भनेको छ 4 अनि 2/5 प्लस
3 3/10। अब के गर्न सकिन्छ त यसमा भन्दाखेरि पहिला सुरुमा त त्यही हो, तपाईहरुले यो भिन्नलाई छुट्टाउन सक्नुहुन्छ। 4 लाई यता अनि 2/5 लाई यता, 3 लाई यता अनि यसलाई चाहिँ यता। यति गरिसके पछाडि अब यो एउटालाई जोड्न सकिन्छ। दुईटालाई जोड्दा कति आउने भयो त 7 अनि भिन्नहरूलाई एक ठाउँमा कोष्टकमा राख्ने। अब यिनीहरू त असमान भिन्न छन्, असमान छ यिनीहरूको हर भने पछाडि हरको लागि चाहिँ के गर्न सकिन्छ, समान हर बनाउनु पर्यो। 5 दुना 10 हुन्छ भनेपछि 5 गुणन 2 प्लस 3/10। अब यहाँनिर हरमा मात्रै गुणन 2 गरेर त भएन, हामीले अंशमा पनि गुणन 2 गर्नु पर्यो। त्यस पछाडि के गर्न सकिन्छ त 7 जोड 4/10 प्लस 3/10 भनेको 7 प्लस 7 सिधै नलेखौँ होला, 4 जोड 3/10 है भनेको कति आयो त यहाँनिर 7 चाहिँ 10 भन्दा सानो भएको हुनाले मैले सिधै यो लेख्न पाएँ। ल अर्कोमा जाउँ, 6 नम्बर। 4 1 4 प्लस 2 2 12। यो भनेको के हुने भयो त पहिला सुरुमा 4 लाई र यतिलाई छुट्टाउने। अब के गर्न सकिन्छ, यो एउटालाई जोडेर मैले सिधै 4 प्लस 2 लेख्न सक्छु र यो 1 4 2 12। अब 12 बनाउनु पर्यो है, हरहरू त मिलाउनु पर्यो नि त। हरहरू मिलाउनको लागि तपाईले के गर्न सक्नुहुन्छ त 4 लाई 12 बनाउन के गर्न सकिन्छ, 4 गुणन 3 गर्न सकिन्छ। 4 गुणन 3 भने कति हुन्छ, 4 गुणन 3 भनेको 12 हुन्छ भनेपछि हामीले यो गुणन 3 गर्ने र यो अंशमा पनि गुणन 3 गर्ने 2/12। 12 र 12 जोड्दा कति हुन्छ, 12 र 12 जोड्नु पर्छ र हरहरू त एउटै भएछ, समान हर भएछ, सिधै 12 मात्रै लेख्ने हो, 12 12 जोड्ने होइन है। ल 5 भयो, यो भनेको 6 5/12 लेख्न सकिन्छ। ल सक्यो है। यसरी नै हामीले हल गर्ने गर्छौं। अब यहाँनिर अरू प्रश्नहरू पनि छन्, यी प्रश्नहरू पनि हल गरौँ है। यस पछाडि हामी जान्छौं 7 नम्बरमा। 3 3 4 प्लस 1 1 2। के गर्न सकियो त 3 प्लस 3/4 प्लस 1 प्लस 1/2। 3 र यो र यो, 3 र 4 जोड 3 र 1 जोड्दा 4। असमान हर भएको हुनाले समान हर बनाउनको लागि मैले गुणन 2 गरेँ। अब दुईटालाई जोड्दा के गर्न सकियो, 4 प्लस 3 र 2 जोड्दा 5। अब हेर्नुस् त यो 5 चाहिँ के छ त 4 भन्दा सानो हो, के अरे ठुलो हो, 4 भन्दा 5 ठुलो हो। त्यसैले हामीले अब यहाँनिर सिधै यसलाई 4 5/4 लेख्यो भने यो गलत हुन्छ, यो लेख्न पाइँदैन। त अब के लेख्ने त भन्दाखेरि 4 लाई पहिला भिन्न बनाउने, 4/1 गरेर यो भिन्नमा गयो। अब असमान हर भएको हुनाले समान हर बनाउने पहिला। ल यति भइसके पछाडि 4 र 4 त एउटै भइहाल्यो, माथि 21 आयो र यही नै हाम्रो के हो त उत्तर हो। यसरी नै हामीले हल गरिन्छ है। अब यो भइसके पछाडि अर्कोमा जाउँ। अर्को भनेको के हुन्छ त, अर्को प्रश्न नम्बर कतिमा छौँ हामी, यो 7 क्या 7। ल 8 नम्बर हेरौँ है त। 8 नम्बरमा चाहिँ के छ भन्दाखेरि 6 2/5 जोड 5 4/15। पहिला सुरुमा 6 प्लस 2/5 प्लस
6 र 5 4/15। अब यो त असमान हर भयो। असमान हर भइसके पछाडि समान हर बनाउनको लागि 5 लाई 15 बनाउन सकिन्छ नि त। 5 त्यहाँ 15 हुन्छ भने पछाडि 11 प्लस 3 र 5 गुणन 3। यो चाहिँ तपाईले केमा गर्नु पर्यो? अंश र हर दुईटैमा गर्नुपर्ने हुन्छ यो गुणन 3 चाहिँ। कति आयो त? 11 जोड 6/15 प्लस 4/15। अब त यो त समान हर भयो। समान हर भयो भने 15 अनि माथि चाहिँ 10 भनेको कति भयो? 11 प्लस। अब तपाईले यसलाई 11 10/15 लेख्नु भन्दा के सजिलो हुन्छ त? 5 दुना 10 र 5 तिया 15 भनेको 2/3 लेख्न सजिलो हुन्छ। अब यो भनेको के भयो त? 11 यस्तो भयो। यसरी लेख्न सकिन्छ है। अर्को हेरौँ 9 नम्बर। यहाँनिर के छ? 8 जोड 1। अब यसमा हेर्दाखेरि पहिला यसलाई टुक्राएर लेख्ने, यसरी टुक्राएर लेख्ने है। टुक्राइसके पछाडि के गर्न सकियो त? 8 र 1 जोड्दाखेरि 9 भयो प्लस 5 भाग। अब यो भिन्नहरूलाई एक ठाउँमा जोड्ने। यिनीहरू त के छन्? असमान हर भएको छन्। असमान हर भइसके पछाडि समान हर बनाउन 6 लाई 12 बनाउन के गर्न सकिन्छ? गुणन 2 गर्न सकिन्छ। गुणन 2 गर्ने। एक बाई 12। अब 12 गर्दाखेरि कति भयो? 11/12। 11/12 भयो। अब हेर्नुहोस् त 11 12 भन्दा सानो हो नि त। त्यसैले हामीले यसलाई सिधै के लेख्न पाइन्छ? 11/12 लेख्न पाइन्छ। हेर्नुहोस् है, यस्तो हुनको लागि के हुनुपर्छ त? यसरीलाई सिधै यस्तो लेख्नको लागि चाहिँ अंश चाहिँ हर भन्दा के हुनुपर्छ? सानो हुनुपर्छ है। यो भयो भने मात्र यस्तो लेख्न पाइन्छ। यदि अंश चाहिँ हर भन्दा ठुलो भयो भने यो गर्न पाइँदैन है। ल यो भएपछि अर्को प्रश्नमा जाउँ। ल अब 10 नम्बर। 3 1/4 प्लस 5 1/12 भनेको के गर्नु पर्यो त? पहिला सुरुमा 3 प्लस 1/4, 3 र 5 8, 1/4 जोड 1/12। अब 8 प्लस 3/12 जोड 1/12 भनेको के भयो? 8 प्लस 4/12। मैले के गरेँ त यहाँनिर? यो अंशलाई सिधै जोडेर 4 लेखिहालेँ है। अब 4/12 भनेको त 1/3 पनि लेख्न पाइयो। किन भन्दा 4 1 4, 4 तिया 12 हुन्छ नि त। त्यसैले यसलाई अब सिधै 1 लेख्न पाइन्छ है। यसरी हामीले हल गर्ने गर्छौँ। केही पनि समस्या हुँदैन यसमा है। एकदमै सजिलो कुराहरू छ। तपाईहरूले पनि यसलाई सजिलैसँग गर्न सक्नुहुन्छ। अब यहाँको बाँकी प्रश्नहरू चाहिँ मैले तपाईहरूको लागि नै छोडिदिएँ। अब हामी केतिर जाउँ त भन्दा मिश्रित सङ्ख्याको घटाउतिर जान्छौँ है। ल मिश्रित सङ्ख्याको घटाउतिर जाउँ। के भनेको छ? मिश्रित घटाउ। मिश्रित सङ्ख्याको घटाउ हेरौँ। मिश्रित सङ्ख्याको घटाउमा पनि कुराहरू लगभग त्यस्तै नै हो है। तपाईहरूले अघि नै पनि देखि नै सक्नुभयो सबै कुराहरू। हामीले त्यसरी नै हल गर्ने गर्छौँ। अब के हुन्छ भन्ने कुराहरू चाहिँ हामी यहाँनिर हेर्छौँ। जे होस् मैले तपाईँहरूलाई के गर्ने भन्ने कुराहरू त लगभग भनि नै सकेको छु। र यो पढिसके पछाडि त हामीलाई सरलीकरण पनि सोध्छ है। ल उदाहरण नम्बर 1 हेरौँ है त। के भनेको छ? घटाउ गर भनेर भनेको छ है। घटाउ गर। घटाउ गरमा 6
1 3 अनि 3। यसमा चाहिँ केही नियमहरू हुन्छन् हेर्नुहोस् है। पहिला सुरुमा यसलाई तपाईहरुले खोलाएर लेख्न त सक्नुहुन्छ। यो भनेको 1/3 कोष्टकमा राख्न जरुरी छ है। जोडमा चाहिँ कोष्टकमा नराख्दा पनि हुन्छ, तर यसमा चाहिँ कोष्टकमा राख्न एकदम जरुरी छ है। यसरी राख्ने। अब 6, अब कोष्टक खोल्दा कसरी खोलिन्छ त भन्दा माइनसले प्लसलाई गुणन गर्दा के आउँछ? माइनस आउँछ। ख्याल गर्नु होला, माइनसले माइनस गुणन गर्दा प्लस आउँछ, प्लसले प्लसलाई गुणन गर्दा प्लस आउँछ, माइनसले प्लसलाई अथवा प्लसले माइनसलाई गुणन गर्दैछ भने यतिखेर चाहिँ माइनस आउँछ। चिन्ह है, यो चिन्हहरूको कुरा। अब त्यसरी नै यहाँबाट यसमा गुणन गर्दाखेरि के आउँछ त? यो पनि माइनस नै आउँछ है। ल अब 6 ले 3 लाई घटाऊ, 6 ले 3 लाई घटाऊ। 6 ले 3 लाई किन घटाऊ भनेको भन्दा 3 को अघि घटाऊ चिन्ह छ, त्यही भएर 6 ले 3 लाई घटाऊ भनेको यो 3 हुन्छ, प्लस 1/3 माइनस 2/9। अब यसलाई कसरी गर्ने? यिनीहरू त के छन्? असमान हर भएको छन्। असमान हर भएपछि त पहिला हर त एउटै बनाउनु पर्यो नि त, समान बनाउनु पर्यो नि त। त्यसको लागि ठ्याक्कै ऐको जसरी नै हामीले हल गर्न सकिन्छ। 1 3। अब 3 लाई 9 बनाउन त गुणन 3 गर्यो भने आइहाल्यो नि कुरा हैन। 2/9 भनेको के हुने भयो त? 3 प्लस 3/9 माइनस 2/9। अब यो समान हर भइसके पछाडि के गर्न सकियो त? 3 माइनस 2 र 9 र 9 त एउटै छ। यो दुईटैलाई हामीले यो बनाएको है भनेको कति आयो? 3 प्लस 1/9। अब यहाँनिर के छ? अंश हर भन्दा सानो छ। अंश हर भन्दा सानो भयो भने हामीले सिधै के लेख्न पाइन्छ त? यसलाई 3 1/9 लेख्न पाइन्छ। सकियो, यति नै त हो। सक्यो है। ल यो भइसके पछाडि अब अर्कोमा जाउँ। अर्कोमा सरल गर भनेको छ। उदाहरण नम्बर 2। ल हेर्नुहोस् है, यसमा के हुने भयो त? पहिला सुरुमा खोल्ने यसलाई 10 र 3/4 बनाउने माइनस। अब यसलाई खोल्दाखेरि 5 प्लस 8 हुन्छ। अब के गर्न सकियो त? पहिला सुरुमा कोष्टक खोल्ने। कोष्टक खोल्दाखेरि माइनसले यहाँको चिन्ह प्लसलाई गुणन गर्दा माइनस हुन्छ, माइनसले यो चिन्ह प्लसलाई गुणन गर्दा माइनस हुन्छ। अरु कुराहरू जे छ त्यही नै लेख्न सकिन्छ अहिलेको लागि। अब 10 ले 5 लाई घटाउने। कसरी थाहा भयो यो घटाउने भन्दा यहाँ भएको माइनस चिन्ह, घटाउ चिन्हले गर्दाखेरि 10 ले 5 लाई घटाउने रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। भनेको 5 आयो प्लस 3/4 माइनस 7/8। अब यो त असमान भयो हर। असमान हर भइसके पछाडि समान हर बनाउनको लागि के गर्न सकिन्छ त? 4 लाई 8 बनाउनु पर्यो। कसरी बनाउनु पर्यो त? कि चाहिँ गुणन गर्ने हो कि चाहिँ भाग गर्ने हो। यहाँनिर जोड घटाउ गर्न पाइँदैन है। अब हामीले गर्ने भनेको गुणन मात्र हो, अहिले भागको पनि काम छैन। गुणन गर्दाखेरि 4 दुना 8 हुन्छ र हरमा गुणन गरिसके पछाडि अंशमा पनि गुणन गर्नुपर्छ। भने पछाडि के गर्नु पर्यो त? अब यो भनेको के भयो त? यो भनेको चाहिँ 5 प्लस 6 यस्तो हुन्छ। अब यहाँनिर अलिकति समस्या आउन सक्छ। यो समस्या आउँदाखेरि समस्यालाई हामीले हल त गर्न सकिन्छ। यसको विभिन्न तरिकाहरू हुन्छन् हल गर्ने है। 6 ले 7 लाई घटाउनु त घटाउँदैन नि, तर कस्तो पनि हुन सक्छ भन्दा 6 ले 7 लाई घटाउँदा हामीले यसरी पनि घटाउन सकिन्छ है। 7 ले 6 लाई घटाउँदा कति? 1 आउँछ। तर यहाँ त 7 ले 6 लाई होइन, 6 ले 7 लाई घटाउने हो नि त। कुरा उल्टो भयो नि त। कुरा उल्टो भयो भने चिन्ह उल्टो लगाइदिने, बुझिन्छ नि। 6 ले 7 लाई घटाउँदा 7 ले नै 6 लाई घटाउने, तर कुरा त उल्टो हो नि। 6 ले हो नि खासमा 7 लाई घटाउनु पर्ने, 7 ले 6 लाई होइन नि।
कुरा उल्टो भएकोले माइनस चिन्ह राख्ने, अगाडि घटाएको जे आयो त्यही राखिदिने, सकियो। भनेको यसलाई तपाईँहरूले 5 - 1/8। अब के हुन्छ भिन्नमा भन्दाखेरि यहाँनिर आएको यो घटाउ चिन्ह चाहिँ यहाँ गएर सर्छ। भनेको यो भनेको के हुन्छ 5 घटाउ 1/8 हुन्छ, यस्तो बनिदिन्छ। अब यहाँनिर त समस्या आयो, अझै पनि काम बाँकी छ। यो कामलाई कसरी चाहिँ हल गर्ने त भन्दाखेरि तपाईँहरूले यो 5 लाई पनि भिन्न बनाइदिनुहोस्। अब यसरी भिन्न बनायो भने के होला त, अब यो असमान भिन्नलाई फेरि मिलाउन सकिन्छ। यसरी गुणन गरेपछि यो समान हर भयो। समान हर भइसके पछाडि 40/8 भनेको कति आयो 40, 1 अनि 8। यसरी हल गर्न सकिन्छ। होइन यो त धेरै गाह्रो लाग्यो मलाई भन्ने लाग्छ भने अर्को तरिका पनि छ है। फेरि यसलाई अर्को तरिका के गर्न सकिन्छ भन्दा, पहिला सुरुमा यो मिश्रित भिन्नलाई हामीले सरल भिन्नमा परिवर्तन गर्न सक्छौँ। कसरी गर्ने, यसरी घुमाउने, 4 ले 10 लाई गुणन गर्ने अनि यहाँबाट आएको गुणनफल चाहिँ 3 मा लगेर जोड्ने है। के गर्ने, 4 ले 10 लाई गुणन गर्ने पहिला, अनि यहाँबाट आएको गुणनफल चाहिँ यता लगेर के गर्ने त जोड्ने, अनि तल जे छ त्यही राख्ने हरमा। (47/8) अब यो असमान भयो नि त। असमान भएको हुनाले हामीले 43 × 2 र 4 × 2 गरेर माइनस 47/8 गर्न सकिन्छ। यो भनेको कति आयो, यो भनेको 86 भनेको कति हुन्छ त, यो भनेको हामीले लेख्ने भनेको के हुन्छ भन्दाखेरि यो चाहिएको कुरा यदि 4-5 वटा लाइनमा नै पनि एन्सर त आउँदो रहेछ हैन। जसरी गर्दा पनि हुन्छ, यो चाहिँ तपाईहरुको चोइस भयो है। ल यो भइसके पछाडि अब यहाँनेर अर्को प्रश्न छ। यहाँनेर हेरौँ है त। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि उदाहरण नम्बर 3 को प्रश्न छ। हामीलाई के भनेको छ, एउटा बगैँचामा 1/3 भागमा सुन्तला र भागमा आँप लगाइएको रहेछ। बाँकी भागमा भुइँकटर भुइँकटहर है लगाइएको रहेछ। भने कति भागमा भुइँकटर लगाइएको रहेछ भनेको छ। यो छ प्रश्न। अब यसको लागि हामीले के गर्न सक्छौं, यहाँ कुरा बुझौँ है। पहिला सुरुमा यहाँ म तपाईहरुलाई चित्रमै यो कुराहरु सबै देखाइदिनै हाल्छु है। अनि त्यस पछाडि चाहिँ तपाईहरुले कुरा बुझ्नुहुन्छ। अनि यसलाई फेरि कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले अहिले पछि हेर्छौं है। चित्रैबाट फेरि सबै हुन्छ भन्ने त छैन नि, हामीले परीक्षामा त लेखेरै देखाउनु पर्छ नि त। ल पहिला सुरुमा हामीसँग के छ, 3 भागको 1 भाग, 3 भागको 1 भागमा सुन्तला। यसलाई मैले 3 भागमा बाँडे। पहिला यो जम्मा जम्मीको 3 भाग है, जम्मा जम्मीको 3 भाग। ल 3 भाग भयो, जम्मा जम्मीको 3 भाग बनाए। 3 भागमा 1 भाग, सर्लक्कै 1 भाग चाहिँ के गरेको रहेछ त, सुन्तला लगाइएको रहेछ है।
सुन्तला रङले मैले यसलाई के अरे यति 3 भागको 1 भाग चाहिँ सुन्तला मात्र लगाइएको रहेछ ल। 3 भागको 1 भागमा आयो सुन्तला। अनि त्यसैमा के भनेको छ 6 भागको 1 भागमा आँप। 6 भागको 1 भाग भने पछाडि यसलाई मैले 6 भागमा टुक्राएँ। पहिला सुरुमा 6वटा भागहरू भए 6 भागको 1 भागमा आँप। 6 भागको 1 भागमा आँप भनिसके पछाडि मैले यहाँनिर यसमा आँपकै रङ चाहिँ राख्न खोजेँ है। रङ आउँछ कि आउँदैन जे होस् आँपको रङ चाहिँ एउटा दिन खोजेँ। ल आँपको रङ आयो होला है। ल 6 भागको 1 भाग आँप पनि आयो। र बाँकी सबै भागमा के भनेको छ बाँकी सबै भागमा भुइँकटर लगाइएको रहेछ भनेको छ। अब बाँकी सबै भागमा भुइँकटर लगाएको हामीले यहाँनिर चोखै देख्न सक्छौँ। 6वटा जम्माजम्मी भाग छन्। यसमा 1 2 3 चाहिँ अरू कुरा नै भरि छ, आँप र सुन्तला भरि छ। र बाँकी सबै भागमा के हो बाँकी सबै भागमा भुइँकटर हो। भनेपछि एउटा 6वटा भागमा 3टा भागमा त भुइँकटर लगाएको रहेछ नि त। भनेको 6वटामा 3टा भुइँकटर भनेको 1/2 आधीमा लगाएको रहेछ भुइँकटर। हेर्दै थाहा पाइसक्यो हामीले यहाँ कुरै बुझिसक्यो, सबै कुरा बुझिसक्यो। तर हल गर्ने तरिका त अर्कै हुन्छ नि त। त्यो तरिका हेरौँ है त। कसरी गर्ने भन्दा पहिला सुरुमा हामी के को कुरा गरौँ सुन्तला र आँप लगाएको भाग। सुन्तला र आँप लगाएको भाग। सुन्तला र आँप लगाएको भाग भनेको कति हुने भयो सुन्तलाको भाग 1/3 र आँपको भाग 1/6। अब यो त असमान भयो। हर समान हर बनाउन यसलाई गुणन 2 गर्न सकिन्छ। अब गुणन 2 को कुरा पनि तपाईहरुले ठ्याक्कै बुझ्नुहुन्छ। यहाँनिर हेर्नुस् है 2/6 जोड 1/6। हेर्नुस् त पहिला सुरुमा यो के थियो पहिला सुरुमा यो 1/3 थियो। मैले त्यही सुन्तलाकै कुरा गर्दैछु। यो पहिला सुरुमा 1/3 थियो। अब मैले 2 जुन माथि र तल गुणन गरेँ नि त्यो 2 गुणन गर्नु भनेको चाहिँ के हो त भन्दा यसलाई ठ्याक्क 2 फक्लेटा पार्नु हो। यसरी 2 फक्लेटा पार्दाखेरि हाम्रो हर यहाँनिर एउटा 2टा 3टा 4वटा 5वटा 6वटा बने। हर बने 6वटा र 6वटामा कतिवटामा केरिएको देखियो एउटामा 2टामा केरिएको देखियो भनेको यहाँनिर 2 आयो। यो भन्नु र अहिलेको चित्रबाट हामीले ल्याएको यसरी राख्दाखेरि ल्याएको 1/3 भन्नु दुईटै एउटै कुरा हो हैन। यही कुरा देखाउन खोजेको हो। ल यो भयो। यो अब हामीलाई आँपको कुरा यो समान हर भयो। समान हर भइसके पछाडि 2 जोड 1 भाग 6 भयो। समान हर भने पछाडि 3 भाग 6। 3 भाग 6 लाई 3 एकन 3 3 दुना 6 भन्छ 1/2 लेख्न सक्नुहुन्छ। अब चाहिँ के छ भन्दा बाँकी भाग भनेको के हुने भयो हेर्नुस् है। बाँकी भाग बराबर त्यसैले बाँकी भाग बराबर के हुने भयो एउटा पुरै बगैँचा। यो सग्लो बगैँचा है। यो पुरै बगैँचा भन्नुको अर्थ चाहिँ 1 हुन्छ सधैँ। कहिल्यै पनि भिन्नमा पूर्ण रूप भन्छ भने अथवा एउटा भन्छ भने एउटा केहीको अंश भन्छ भने त्यो मेन जुन ठुलो छ नि सबैभन्दा एउटा सिङ्गलो त्यो सिङ्गलो चिजलाई चाहिँ हामीले सधैँ 1 को रूपमा लिनुपर्छ। र त्यसबाट हामीले के घटाउनु पर्यो त यो सिङ्गलोबाट यतिमा त आँप र के लगाएको छ सुन्तला लगाएको छ। आँप र सुन्तला लगाएको भाग त हामीले घटाउनु पर्यो नि त। ल हेर्नुस् है मैले के भन्न खोज्दैछु भन्दाखेरि हाम्रो अघि हामीले बनाएको चित्र अनुसार यति भागमा के लगाएको छ यति भागमा आँप र सुन्तला लगाएको छ। बाँकी भागमा के छ यति भागमा चाहिँ भुइँकटर भनेको छ। अब यो बाँकी रहेको भाग निकाल्नको लागि त हामीले के गर्नु पर्यो यो सौलो चिजबाट यो सबै सग्लो चिजबाट हामीले केलाई घटाउनु पर्ने हुन्छ सुन्तला र आँप लगाएको भागलाई घटायो भने भन्नुको अर्थ घटाउनु भनेको के भयो त घटाउनु भनेको तपाईले यति कुरालाई यहाँबाट फाल्नु भयो भने
सुन्तला र आँप लगाएको भागलाई यहाँबाट ठ्याक्क यसरी हटाइयो भने के को भाग मात्र बाँकी रह्यो त? भुइँकटर लगाएको भाग मात्र बाँकी रह्यो। हो, यही हो घटाउने भनेको, यसरी नै हो घटाउने। अब तपाईँले यसलाई घटाउनु पर्यो। केलाई घटाउने हो त? यहाँनिर सुन्तला र आँप लगाएको भागलाई घटाउने। घटाउँदा अब यो त असरल, पहिला सुरुमा त यो एउटा चाहिँ पूर्ण सङ्ख्या छ, एउटा भिन्न छ भन्ने बित्तिकै पहिला सुरुमा पूर्ण सङ्ख्यालाई भिन्नमा रूपान्तर गर्ने। यो भइसके पछाडि असमान हर भएको कारणले समान हर बनाउन 1 लाई 2 बनाउनको लागि 1 गुणन 2 गर्न सकिन्छ र यो हरमा गरे पछाडि अंशमा पनि गुणन 2 गर्नु पर्यो। माइनस 1/2 भनेको 2/4 होइन 2/2 अनि 1/2। अब त यसलाई 2 - 1/2 लेख्न सकियो भनेको के हो? 1/2 नै आयो र 1/2 लाई हामीले आधी पनि भनिन्छ है। ल सकियो है, बुझिन्छ है। 1/2 देखियो नि कसरी हुँदो रहेछ खासमा भन्ने कुरा पनि बुझियो होला है। ल यो भइसके पछाडि यहाँनिर प्रश्नहरू छन् केही, यी प्रश्नहरू हामी हल गर्छौँ। यहाँनिर अभ्यास 12.2 मा हेर्नुहोस् त। अभ्यास 12.2 1 मा घटाउ गर। घटाउ गरको कमा हेर्नुहोस् त के भनेको छ? 5/3/7। यसलाई हामी चाहिँ सरल भिन्नमा परिवर्तन गरौँ। पहिला सुरुमा 7 ले 5 लाई गुणन गर्ने अनि यहाँबाट आएको गुणनफललाई माथिको सँग लगेर जोड्ने। भाग हरमा जे छ त्यही। 3 × 4 = 1 भाग 4। अब यो भनेको के भयो? 35 र 3 38 भाग 7 माइनस 13 भाग 4। अब 13 भाग 4, अब न हामीले 4 लाई 7 बनाउन सकिन्छ न 7 लाई 4 बनाउन सकिन्छ। यस्तो बेलामा त फसाद भयो नि त, समस्या भयो नि त। 4 लाई 7 पनि बनाउन सकिँदैन, 7 लाई 4 पनि बनाउन सकिँदैन, किनभने यहाँनिर 7 भनेको ऋण सङ्ख्या हो। त्यसैले हो कि समस्या हुन्छ। अब यस्तो खण्डमा के गर्ने त भन्दाखेरि अब के गर्न सकिन्छ त? 7 4 लाई 7 बनाउन नमिल्ला, 7 लाई 4 बनाउन नमिल्ला, तर दुईटैलाई 7 चौको 28 त बनाउन सकिन्छ नि। हो, ठ्याक्कै दुईटैलाई 28 बनाउन प्रयास गर्नुहोस्। कसरी बनाउने 28 त भन्दाखेरि पहिला यता गुणन त गरेर हेर्नुहोस् के हुन्छ। ल अब यहाँनिर 28 त आउँछ, दुईटैको हरमा 28 आउने भयो। तर यहाँनिर के चाहिँ समस्या भयो भन्दाखेरि हामीले यहाँ गुणन 4 र यहाँ गुणन 7 आफै थपेको हो। यो यसरी थप्न त पाइँदैन। यसलाई मिलाउनको लागि के गर्ने? अंशमा पनि गुणन 4 अंशमा पनि गुणन 7 गर्ने। अब काम बन्छ। ल हेरौँ त के हुने रहेछ। 38 चौको कति हुन्छ? 32 12 15 0 परेन, कति भयो त? 152/28 माइनस 13 सता कति हुन्छ? 7 यहाँ 21 कति हुने भयो त? 91। अब त काम गर्न सकियो नि। 28 एउटै भइहाल्यो। अब यसलाई घटाउने कति आउँदो रहेछ त? 152 माइनस भनेको 61 हुन्छ है। 61/28 चाहिँ हाम्रो यहाँनिर के भयो? उत्तर भयो। ल अर्को हेरौँ है। अर्को छ यहाँनिर ख नम्बर 4 1/5 माइनस 2 3/10। के गर्न सकिन्छ? पहिला सुरुमा 5 यति त गर्न सकिन्छ है, यति त जानिन्छ नि। 5 ले यसलाई गुणन गर्ने अनि त्यहाँबाट आएको गुणनफललाई फेरि 1 सँग लगेर जोड्ने +3 र तलपट्टि चाहिँ जे छ त्यही राख्ने। 21 23 10। अब 5 र 10 को कुरा त मिलेन नि त, एउटै हुनु पर्थ्यो तर एउटै त छैन। एउटै बनाउन सकिन्छ। 5 दुना 10 हुन्छ भने पछाडि गुणन 2 गर्न सकिने रहेछ। 5 × 2 21 पनि गुणन 2 गर्नु पर्यो है।
भाग 10 भनेको कति हुन्छ त? यो भनेको 42 हुने भयो, यो भनेको कति हुने भयो त? 10 भयो। अब के हुने भन्ने के भन्नुपर्ने भयो त? 42, 23 र 10 भने कति हुन्छ? 42 माइनस 23 भनेको 19/10 चाहिँ हाम्रो यहाँनिर उत्तर आयो। ठिक छ ल। अब हामी अर्को प्रश्नमा जान सक्छौँ। अर्को प्रश्न हेरौँ है त। अर्को प्रश्नमा के भनिरहेको छ? अर्कोमा सोधेको छ गमा, अब कहिलेकाहीँ यसरी पूर्ण सङ्ख्या मात्रै पनि दिन सक्छ। यस्तो बेलामा समस्या आउँछ। यस्तो बेलामा तपाईँहरूलाई एकदमै सजिलो उपाय के छ भन्दाखेरि 15 माइनस यो मिश्रित सङ्ख्यालाई चाहिँ तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। यो त तपाईँहरूलाई थाहा छँदैछ। यसरी लेख्नुहोस् पहिला है। अब यो माइनस चिन्हले यहाँ भएको प्लसलाई गर्दा के भयो? यो -13 भयो र यो माइनसले यसलाई गर्दाखेरि पनि यो -1/2 भयो। पहिला सुरुमा के गर्ने त? 15 ले के गर्न सकियो त? 13 लाई घटाउँदाखेरि सिधै 2 - 1/2 लेख्न सकियो। यो भनेको के हुने भयो त? 2। अब 2 भन्नु र 2/1 भन्नुमा केही पनि फरक छैन। 2 लाई हामीले भिन्नमा देखाउँदा यसरी देखाउन सक्छौँ। भन्छ 2/1 राख्नुहोस्, 1/2 राख्नुहोस्। अब के भयो? असमान भयो यहाँनिर। हर असमान भइसके पछाडि हरलाई समान बनाउन 1 लाई 2 बनाउन सकिन्छ। गुणन 2 गर्यो भने यसरी गुणन 2 गरे /2। यो भनेको कति हुन पुग्यो त? 4/2 माइनस 1/2 भनेको कति हुने भयो त? 4 माइनस 1/2 3/2 आयो। यसरी हामीले हल गर्न सकिन्छ। ल घ नम्बर हेर्नुहोस् त। घ नम्बरमा के भनेको छ? 5 3 7 3 5 14 भनेको के भयो त? 5 ले 3 लाई गुणन गर्ने पहिला। 5 ले 7 ले 5 लाई भाग माइनस 3 र 14 अनि यहाँबाट आएको गुणनफलले 5 सँग लगेर जोड्ने। त्यस पछाडि 14 भनेको के भयो त? 35 र 3 38 भाग 7 माइनस 3 अनि 14 14 त्यहाँ 42 42 मा 5 जोड्दा 47 हुन्छ। मैले सिधै लेखेँ। अब यहाँनिर हेर्नुहोस् त, हरहरू त भिन्दा भिन्दै छ। हरलाई एउटै बनाउन, समान हर बनाउन हामीले 7 दुना 14 निकाल्न सक्छौँ। अब गुणन गर्दाखेरि चाहिँ तपाईँहरूले हरमा मात्रै नगरेर अंशमा पनि गर्नुपर्छ। यो तपाईँहरूलाई थाहा छँदै नै छ। त्यही भएर मैले धेरै कुरा गरिराख्नु परेन यसको बारेमा। 76 भाग 14 माइनस भाग 14 भने कति हुँदो रहेछ त? 76 माइनस 47 भनेको 29 भाग 14 चाहिँ हाम्रो यहाँनिर के आयो त? जवाफ आयो है। न नम्बर हेरौँ। 8 13/14 यसमा के गर्न सकिने रहेछ त भन्दाखेरि पहिला सुरुमा तपाईँहरूले 14 गुणन 8 13/14 प्लस 7 दुना यो भनेको के हुन्छ त? ठिक छ ठिक छ। 14 18 112 अनि घटाउ 15/2 प्लस 13 गर्दाखेरि कति हुँदो रहेछ? 125 भाग 14। अब यहाँनिर चाहिँ समस्या भयो। के समस्या भयो? यिनीहरू असमान हर छन् भन्छ। हरलाई एउटै बनाउनको लागि हामीले 14 लाई 2 बनाउन त गाह्रो कुरा भयो, तर 2 लाई 14 बनाउन सकिन्छ नि त। 2 लाई गुणन 7 गऱ्यो भने त 14 बनिहाल्छ नि भन्छ। 2 लाई गुणन 7 गरौँ। 2 लाई गुणन 7 गर्दै गर्दा मैले 15 लाई पनि गुणन 7 गर्नु पर्यो। अब 15 गुणन 7 भने कति हुन्छ? 105 हुन्छ। अब 14 14 एउटै भइसकेपछि यसरी राख्न सकियो।
र 105 र 25 भनेपछि यो भनेको 20 भयो। अब 2 दशन 20 2 सत्ता 14 भनेपछि 10/7 लेख्न सकिने रहेछ। यसरी हामीले हल गर्न सक्छौँ। अब 6 नम्बरको चाहिँ मैले तपाईहरूलाई गृह कार्यको लागि छोडिदिएँ, त्यो तपाईहरूले गर्नुहोला। यस पछाडि हामी जान्छौँ सरल गरमा।